चितवनमा मसँग भयो डेन्जर स्क्याम। हाई एभ्रीवान, इट्स मी गुमसुम कार्की अगेन अन योर फिड। म चाहिँ आएको छु फर्स्ट टाइम चितवनमा, त्यो पनि मेरो क्लाउड एजुकेसन एन्ड भिजा सर्भिसेसको टिमसँग फर द रिक्रिएसन एन्ड अवार्ड सेरेमनी। र आज हामी जाँदैछौँ चितवन एक्सप्लोर गर्नलाई, जंगल सफारी एन्ड मेनी मोर। सो यो भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। बिहान उठेर कफीहरू खाएर हामी सबैजना निस्किन लागिरहेको थियौँ। अनि मेरो आजको यो आउटफिट चाहिँ म बसेको होटलको नजिकै रहेको भाटबटनी स्टोरबाट लिएको मैले, बिकज म यति हतारमा आएको थिएँ कि मैले मजाले सपिङ पनि गर्न पाएको थिइनँ। अनि त्यस पछाडि हामी रेडी भएर जाँदैछौँ सबैजना। अनि हामी बसेको होटल चाहिँ चितवनको वान अफ द बेस्ट होटल, होटल सिराइचुली हो। यहाँनिरको सर्भिस पनि एकदमै राम्रो थियो, खानेकुरा त झन् यति धेरै मिठो थियो। अनि त्यस पछाडि हामी सबैजना ग्रुप भएर गाडीमा बसेर लाग्दैछौँ। अब सबैभन्दा सुरुमा चाहिँ हामी बोटिङ गर्ने भनेर जाँदैछौँ। अनि बोटिङ गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट एनिमल्सहरू पनि देख्न पाउँछौँ, जस्तै कि क्रोकोडाइल्स एन्ड मेनी मोर भन्ने एक्सपेक्टेसनको साथमा हामी सबैजना हाम्रो लोकेसनमा आइपुगिसकेको छौँ। अब यो ठाउँलाई के भन्छ मैले बिर्से भयो त। अब हामी सबैजना यहाँ आइपुगेर चाहिँ यहाँ गाइडले के भन्दै हुन्छ सुनिरहेको छौँ। उहाँले चाहिँ अब हामी अरूको घरमा आएको छौँ, लाइक अब हुन्छ नि यहाँनिर चाहिँ स्नेक्स, क्रोकोडाइल्स अनि अरू पनि वाइल्ड एनिमलहरू बस्छन् यो जङ्गलमा। सो तपाईँहरूले चाहिँ हल्ला नगरिदिनु होला के भनेर एकदमै मजाले सम्झाइरहनु भएको थियो। अनि यस्तो कति धेरै एनिमल्सहरू देखिन्छ भनेर हामी यति धेरै एक्साइटेड भइरहेको थियौँ। अनि यहाँ हाम्रो क्लाउड एजुकेसन इटरीको बादल सर र सुजन सरले चाहिँ आज क्रोकोडाइलसँग सेल्फी खिच्छु भनेर भन्दै हुनुहुन्छ। लेट्स सी त उहाँहरूले खिच्नुहुन्छ है खिच्नु। अनि त्यस पछाडि यो हो हाम्रो बोट। अनि यो बोट चाहिँ एउटा सिङ्गल रुखबाट चाहिँ बनेको बोट हो अरे। यो बोट चाहिँ पल्टिँदैन भनेर भन्नुभयो, पल्टिएन पनि बाइ द वे। तर इफ त्यस्तो केही भइहालेको भए अलिकति भागादौडी भएको भए चाहिँ आई डोन्ट नो के हुन्थ्यो होला। बट यो बोट जुन लेभलले हल्लिरहेको थियो हामी सबैजना एकदमै डराएको, पानी झन् यस्तो माथिसम्म थियो, त्यो देखेर झन् यति धेरै डर लागिरहेको थियो। अनि यहाँ बोटिङ गर्दै गर्दा कस्तो पिसफुल है, जङ्गलको बिचमा खोलामा यस्तो मजाले बोटिङ गरिरहेको छौँ। पानीको आवाज, जङ्गलमा चराचुरुङ्गीहरू कराएको आवाजहरू सबै कस्तो मजाले सुनिरहेको थियो। कस्तो पिसफुल भाइब्स भइरहेको थियो भने नि। अनि नाउ चलाउँदै गरेको दाइ अगाडि हेर्नु त गोही सुतिरहेको छ भनेर भन्नुभयो। यस्तो सातो गएको थियो हाम्रो सुरुमा त। अनि त्यहाँदेखि देख्यौँ, हुन त मैले एक दुईचोटि गोही त आकल झुकल देखेकै हो होइन, अरू पनि वाइल्ड एनिमलहरू देखिन्छ होला यो जङ्गलमा भन्ने थियो। तर खासै सोचे जस्तो एक्सपेक्ट गरे जस्तो भएन। त्यस पछाडि हामी एकछिन जङ्गलमा हिँड्ने भनेर हामीलाई भित्र लानुभयो। अनि जङ्गलभित्र चाहिँ के देखेँ त्यो चाहिँ म नेक्स्ट भ्लगमा हाल्छु। थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो।